Hello and welcome to Obscure Horizon Presents Sub in the podcast. र आजको यस एपिसोडमा चाहिँ we're going to talk about Nepali movie history. र नेपाली मुभी हिस्ट्रीको कुरा गर्दाखेरि we'll have to jump back into 1951 है त 1951 मा हेर्दाखेरि पछाडि फर्केर हेर्दाखेरि चाहिँ डिबी परियारको मुभी सत्य हरिश्चन्द्र भन्ने मुभी रिलिज भएको थियो इभन दो त्यसको पोस्टरमा हामीले हेर्दाखेरि इट इज जस्ट मेन्सन्ड हरिश्चन्द्र भनेर सो त्यसले गर्दाखेरि द्याट मुभी इज नट नेपाली मुभी भनेर यताउता स्टिल पनि अलिकति कन्ट्रोभर्सीकै कुरा छ त्यसमा र स्टिल त्यो कारणहरूले गर्दाखेरि र त्यसको प्रोडक्सनको काम पनि कलकत्तामा भएको कारणले गर्दाखेरि द्याट मुभी इज नट कन्सिडर्ड एज द फर्स्ट नेपाली मुभी इभन दो द्याट मुभी वाज रिलिज इन 1951 होइन र करिब त्यसको 13 वर्षपछि चाहिँ आमा भन्ने नेपाली मुभी रिलिज भएको थियो द्याट मुभी वाज डिरेक्टेड बाई हिरा सिंह खत्री र रिटर्न बाई दुर्गा श्रेष्ठ र इभन दो अब 13 वर्षपछि रिलिज भयो र त्यो मुभीको प्रोडक्सनको काम चाहिँ त्यति बेलाको श्रीपाज महाराज धिराजको सरकार तत्कालीन सरकारको सूचना विभागद्वारा भएको थियो र त्यति बेलाको त्यो मुभीमा नेपालको पहिलो फर्स्ट कलाकारहरू हुन्छ नि पहिलो एक्टर्स अथवा एक्ट्रेसहरू चाहिँ अब शिवशङ्कर महानन्दर भुवन चन्द चैत्य देवी वसुन्धरा भुसालहरू चाहिँ वी क्यान सी इन द्याट मुभी होइन र त्यो मुभी वाज द फर्स्ट नेपाली मुभी द्याट मुभी इज कोइन्ड एज द्याट होइन र त्यो सँगसँगै 1966 मा त्यसको 2 वर्षपछि बिएस थापाको माइती घर भन्ने मुभी रिलिज भयो र त्यो मुभी पनि एकदमै इन्ट्रेस्टिङ छ किन भन्दाखेरि द्याट मुभी वाज प्रड्युस्ड अन्डर अब हुन्छ नि प्राइभेट ब्यानर फर्स्ट नेपाली मुभी टु कम अन्डर प्राइभेट ब्यानर र त्यो प्राइभेट ब्यानरको नाम चाहिँ सुमन जोली फिल्म्स प्राइभेट लिमिटेड थियो र इभन त्यो मुभीमा पनि धेरै इन्डियनहरूले चाहिँ अलिकति सहयोग गर्नुभएको छ जसमध्ये चाहिँ वी क्यान सी हुन्छ नि अब अलिकति नाम चलेको सुनिल दत्त हि वाज देयर लाइक स्पेसल एपियरेन्समा हुनुहुन्थ्यो त्यसपछि राजेन्द्रनाथ हि वाज देयर लाइक हि वाज अ कमेडियन त्यो टाइममा होइन देन अब बिग फिगर्स इभन त्यसमा म्युजिक स्कोर पनि जयदेवद्वारा भएको थियो र त्यसमा वी क्यान सी अ लट अफ अलिकति इन्डियन हस्तीहरू होइन जस्तै लता मङ्गेशकर आशा भोसले उषा मङ्गेशकर महानदेहरूलाई हामी हेर्न सकिन्छ भने नेपाली फिल्म जगतमा पनि हाम्रो त्यो टाइममा चाहिँ अरुणा लामा प्रेमदोज प्रधान र सिपी लोहनीद्वारा चाहिँ त्यो मुभीमा चाहिँ म्युजिकको काम भएको थियो र त्यो मुभीमा चाहिँ एक्टरको लिड रोलमा चाहिँ सिपी लोहनी पनि हुनुहुन्थ्यो र उहाँसँगसँगै चाहिँ माला सिन्हा पनि लिड रोलमा हुनुहुन्थ्यो र पछि दे गट म्यारिड होइन र त्यो कुराहरू चल्दै नै थियो र त्यो सँगसँगै चाहिँ 1971 मा हुँदाखेरि चाहिँ 1971 सम्ममा चाहिँ फेरि अर्को एउटा कुरा के भयो भन्दाखेरि रोयल नेपाल फिल्म कर्पोरेसन इस्ट्याब्लिस भयो र त्यो इस्ट्याब्लिस भएपछि त्यसको कर्पोरेसनको अन्डरमा चाहिँ 1973 मा चाहिँ मनको बात भन्ने मुभी काठमाडौँमा प्रिमियर भयो र जय राणाको डिरेक्सनमा बनेको त्यो मुभीमा नाति काजी र शिवशङ्करको हाम्रो म्युजिक कम्पोजिसन रहेको देख्न पाइन्छ भने अम्बर गुरुङको चाहिँ त्यसमा म्युजिक स्कोर रहेको थियो ब्याकग्राउन्ड म्युजिक स्कोर रहेको थियो र त्यसको केही वर्षपछि 1978 मा चाहिँ कुमारी मुभी रिलिज भयो द्याट मुभी इज कन्सिडर्ड एज द फर्स्ट कलर नेपाली मुभी त्यसमा चाहिँ इस्टम्यान कलरको युज भएको थियो विच वी अल्सो डिस्कस्ड हुन्छ नि पहिला पनि हामीले इस्टम्यान कलरको हाउ इट केम इन्टु मुभी इन्डस्ट्री र कसरी यो कुराहरू अब हुन्छ नि डेभलपमेन्ट भयो भनेर वी टक्ड अबाउट इस्टम्यान कलर होइन र त्यो मुभी चाहिँ वी क्यान सी त्यसको प्रयोग चाहिँ हामीले 1978 मा मात्रै हामीले नेपाली मुभीमा देख्न पाएको छौँ र 1978 मा नै परालको आगो भन्ने मुभी रिलिज भयो र द्याट मुभी वाज बेस्ड अन गुरुप्रसाद मैनालीको परालको आगो भन्ने नै एउटा कथा थियो त्यसमा बेस्ट रहेर चाहिँ द्याट मुभी वाज मेड र त्यसको स्क्रिप्ट राइटिङ प्लस डिरेक्सन चाहिँ प्रताप सुब्बाको रहेको छ र त्यो सँगसँगै त्यो मुभीमा चाहिँ के पनि भएको थियो भन्दाखेरि द्याट वाज द फर्स्ट टाइम नेपाली म्युजिक डिरेक्टर चाहिँ एउटा कोही फिमेल हुनुहुन्थ्यो जसको नाम चाहिँ शान्ति ठटाल रहेको छ सी वाज द डिरेक्टर अफ फर्स्ट म्युजिक डिरेक्टर इन नेपाली मुभी इन्डस्ट्री होइन सो एकदमै इन्ट्रेस्टिङ कुराहरू भएको थियो त्यो टाइमसम्ममा चाहिँ बट एकदमै थोरै मुभीहरू मात्र आएको थियो तर अब 1978 सम्ममा चाहिँ एकदमै थोरै मुभीहरू आए पनि दोज मुभिज वेयर डुइङ गुड होइन त्यसले गर्दाखेरि चाहिँ अलिकति धेरै प्राइभेट ब्यानरहरूलाई पनि इन्ट्रेस्ट दिलाइरहेको थियो मुभी इन्डस्ट्रीले सो 1980 देखि चाहिँ अलिकति नेपालको मुभी इन्डस्ट्री वाज गेटिङ द्याट अलिकति पिक लिन थालिरहेको थियो 1980s देखि चाहिँ 80s देखि 1995 1996 सम्म पनि वी हेभ सिन अ लट अफ ग्रेट मुभिज होइन त्यसपछि धेरै मुभीहरू रिलिज भयो र त्यो क्रममा चाहिँ वी क्यान सी अब हुन्छ नि बिग स्टार्सहरू शिव श्रेष्ठ भुवन केसी राजेश हमाल
हरूलाई we can see in the movie screen होइन त्यो टाइममा र प्राइभेट कम्पनीहरूको इन्भल्भमेन्ट भएपछि चाहिँ we can see a lot of big movies होइन जस्तै सम्झना भन्ने मुभी छ त्यसपछि कुसुमे रुमाल लाहुरे कान्छी साइनो कोसेली वासुदेव अरू जस्तो मुभीहरू रिलिज भइ नै रहेको थियो र इभन सिन्दुर जीवन रेखाहरू पनि रिलिज भएको थियो र सब त्यति बेला एकदमै ब्याक टु ब्याक मुभिज वर गेटिङ हिट अनि त्यसपछि त्यति बेला 51 days 100 days भन्ने कुराहरू एकदमै चलि नै रहेको थियो होइन त्यसपछि 1984 मा बदलिदो आकाश भन्ने पनि रिलिज भयो होइन र त्यो मुभी पनि एकदमै सक्सेस भयो लाइक एभ्री मुभिज हुन्छ नि त्यो 1984 मा त्यो बदलिदो आकाश रिलिज भएपछि पनि प्राइभेट सेक्टर वर लाइक मोर इन्टु द म्युजिक आई मिन मुभी इन्डस्ट्री र त्यसले गर्दाखेरि झन् धेरै मान्छेहरू चाहिँ स्टार्टेड गेटिङ इन्टु मुभी होइन त्यसपछि वी क्यान सी द बिग स्टार्स त्यो टाइममा रहेका होइन र त्यो टाइममा रहेका बिग स्टार्सहरूमध्ये चाहिँ वी क्यान सी भुवन केसी र तृप्ति नादाकर को केमिस्ट्रीलाई त्यति बेला गजब रुचाइएको थियो र दे वर अल्सो कन्सिडर्ड एज अ गोल्डन कपल होइन अब हामीले हेर्न सक्छौँ त्यो टाइमको मुभीहरू सम्झनामा भयो होइन कुसुमे रुमालमा भयो वी क्यान सी देयर केमिस्ट्री अ लट त्यस्तै सँगसँगै अब हाम्रो शिव श्रेष्ठ शर्मिला मल्ल पुरन जोशी जानी डेजोङपाहरू सबैको अब हुन्छ नि नेपाली मुभी इन्डस्ट्रीमा अलिअलि देख्न सक्छौँ हामीले त्यो टाइममा होइन त्यो सँगसँगै 1989 मा लाहुरे मुभी पनि रिलिज भएको थियो त्यसपछि 1988 मा चाहिँ राजेश हमालको इन्ट्री भएको थियो नेपाली मुभी इन्डस्ट्रीमा र युगदेखि युगसँग मुभी सँगसँगै चाहिँ राजेश हमालको डेब्यू भएको थियो नेपाली मुभी इन्डस्ट्रीमा र द्याट मुभी वाज हिट होइन र त्यसपछि राजेश हमाल डिड अहिलेसम्म आउँदाखेरि मोर देन 300 मुभिज अनि राजेश हमाल इज अल्सो कन्सिडर्ड एज अब हुन्छ नि महानायकको उपाधि हासिल गर्नुभएको छ महानायक राजेश हमालद्वारा होइन अब ही इज अ भेरी गुड एक्टर अनि त्यसपछि अब he has done a lot of movies होइन त्यो सँगसँगै त्यही टाइममा चाहिँ राजेश हमालको पनि मुभी इन्डस्ट्रीमा इन्ट्री भएको थियो त्यही अनुसार सरोज खनाल रूपा राणाहरूलाई पनि हामी त्यो टाइममा देख्न सक्छौँ होइन र त्यो टाइममा चाहिँ किन एकदमै गोल्डन एज पनि भन्न सकिन्छ भन्दाखेरि त्यो टाइमहरूमा चाहिँ लाइक विदिन 3 years होइन 1988 त्यस्तो टाइमहरूमा चाहिँ विदिन 3 years वी हेभ सिन लाइक 140 मुभिज बिङ मेड होइन 140वटा मुभीहरू बनेको थियो र त्यही अनुसार नेपाली कन्टेक्स्टमा चाहिँ मुभी थिएटर्सहरूको पनि उदय भइरहेको थियो वेयर 3 वर्षमा नै 300वटा भन्दा बढी मुभी थिएटर्सहरू बनेको थियो नेपालभरि होइन सो त्यस्तरी चाहिँ हुँदाखेरि चाहिँ नेपाली मुभी वाज प्रफिटिङ विथ एभ्रिथिङ होइन अब आफ्नो लाइक करियर ओरिएन्टेड टाइपको भइ नै रहेको थियो लाइक इट इज अ बिजनेस पनि हो मुभी क्यान मेक मनी भन्ने पनि एउटा फिल दिइरहेको थियो त्यसपछि 1995 मा चाहिँ माओइस्ट मुभमेन्ट सुरु भयो र त्यसले गर्दाखेरि चाहिँ अलिकति नेपालमा चाहिँ सङ्कटकालीन टाइपको हुन्छ नि एउटा सिभिल वार टाइपको स्टार्ट भयो र त्यसले गर्दाखेरि चाहिँ नेपाली मुभी इन्डस्ट्री वाज गोइङ डाउन होइन एकदमै तल गइरहेको थियो किन भन्दाखेरि पिपल वर स्केयर हुन्छ नि त्यसपछि अब मुभी हेर्न जान पनि डर मुभी बनाउन पनि डर कज हुन्छ नि द्याट वाज अलिकति त्रासको समय थियो त्यो टाइममा त्यस्तो गर्दा गर्दै पनि दर्पण छाया केम आउट होइन दर्पण छाया चाहिँ 2001-2000 मा चाहिँ आएको दर्पण छाया तुलसी घिमिरेको होइन त्यो मुभी आयो एन्ड द्याट मुभी वाज हिट र त्यो मुभीको अलमोस्ट 1.7 करोड मुभी आई मिन 1.7 करोड उठाउन सफल भएको थियो त्यो मुभीले त्यो टाइममा र द्याट मुभी वाज भेरी गुड किन भन्दाखेरि अब त्यो टाइममा सबैलाई अलिकति there are movies coming in होइन अब त्यसलाई मुभीहरू आइराखे पनि अब that movie was kind of giving hope to the directors होइन त्यसपछि मुभी इन्डस्ट्रीमा त्यो मुभीले चाहिँ अलिकति होप दिइरहेको थियो र जिन्दगानी मुभी पनि सँगसँगै आउँदाखेरि द्याट मुभी वाज अल्सो हिट होइन र however अब मुभी मेकर्सहरूले चाहिँ अब they were investing and त्यसपछि रिटर्न पनि आइरहेको छैन अनि एकदमै अलिकति त्रासको सिचुएसन छ सो त्यति बेला चाहिँ कति एक्टरहरू पनि दे हेभ टु लिभ द कन्ट्री एन्ड गो टु हुन्छ नि गो अब्रोड हुन्छ नि अब त्यसपछि अब 2000 पछि चाहिँ अब वी क्यान सी निखिल उप्रेती त्यसपछि चर्ना थापा त्यसपछि रेखा थापा विराज भट्ट होइन अब सबैजना आइराख्नु भएको थियो नि त यो मुभी इन्डस्ट्रीमा एन्ड दे वर डुइङ गुड अब हुन्छ नि मुभीहरू एटलिस्ट आइ नै रहेको थियो त्यो टाइममा मुभीलाई चाहिँ नेपाली मुभीहरू बन्न ठप्प चाहिँ भएको थिएन स्टिल पनि मुभीहरू आइ नै रहेको थियो होइन त्यसपछि वाट ह्यापन इज अब 2006 मा चाहिँ मेन स्ट्रिममा अब माओइस्ट पार्टी चाहिँ मेन स्ट्रिम पोलिटिक्समा छिरिसकेपछि चाहिँ फेरि पनि नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ अलिकति मान्छेहरूले धेरै मुभीहरू बनाउन थाले होइन त्यसपछि तर वाट ह्यापन इज त्यो ग्यापको कारणले गर्दाखेरि चाहिँ अलिकति मान्छेहरू चाहिँ पिपल वर एक्सपोज होइन त्यति बेला अब हलिउड मुभीहरूमा चाहिँ एक्सपोज भइसकेको कारणले चाहिँ अलिकति वी ह्याड लाइक अ लिटल बिट अफ एक्सपेक्टेसन्स फ्रम द
movies we're watching हैन अनि त्यसपछि नेपालमा बन्ने मुभीहरुमा नि we were expecting that thing त्यो कारणले गर्दाखेरि चाहिँ नेपाली मुभीहरुले चाहिँ खासै धेरै नयाँ पिढीले चाहिँ रुचाइरहेको पाइँदैन थियो हैन इभन एकदमै डगमगाइरहेको थियो त्यो टाइममा 2006 पछि पनि तर 2012 मा चाहिँ 2012 मा चाहिँ लुट मुभी आएपछि बल्ल that movie made an अलिकति हुन्छ नि that movie played a big role in saving भनौं न अथवा एउटा नेपाली दर्शकलाई चाहिँ अलिकति आशावादी हुने मुभीमा चाहिँ लुट पर्छ जसको डाइरेक्सन चाहिँ निश्चल बस्नेतद्वारा गरिएको थियो र विथ लुट हैन लुट सँगसँगै चाहिँ के पनि भयो भन्दाखेरि अब इभन लुट भन्दा अगाडि कागबेनी मुभी पनि बनेको थियो देयर वर मुभीज हैन अलिकति त्यस टाइपको मुभीहरु बनेको थियो एक्सपेरिमेन्टल अनि त्यसपछि अब कागबेनी वाज अब मेड विथ दिस यो हुन्छ नि पहिला 1902 को एउटा नोभलमा बेस्ड रहेर बनेको मुभी थियो एउटा मंकीज फिस्ट भन्ने टाइपको के त्यस टाइपको मुभीको अब कन्सेप्ट चाहिँ त्यो नोभलबाट लिएको थियो र हैन त्यो मुभी चाहिँ अलिकति रिभोल्युसनरी मुभी हो किन भन्दाखेरि द्याट मुभी वाज द फर्स्ट नेपाली मुभी टु डिजिटाइज्ड हुन्छ नि टु बी डिजिटाइज क्या डिजिटल क्यामेरा ल्याएर खिचेको मुभी चाहिँ कागबेनी थियो र हियरिङ द स्टोरी अबाउट हाउ कागबेनी वाज सर्ट चाहिँ कस्तो भन्दाखेरि अब मनाङस्ताङमा गरेको थियो त्यो सुटिङ चाहिँ सो अब त्यो सुटिङ गर्दाखेरि चाहिँ दे ह्याड दिस नयाँ भर्खरै सिलिकन इमेजिङ भन्ने कम्पनीबाट ल्याएको एउटा हाई डेफिनेसन डिजिटल क्यामेरा ल्याएर खिच्दाखेरि चाहिँ स्टिल अब हुन्छ नयाँ कुरा थियो नेपाली मुभी इन्डस्ट्रीमा र सो पिपल वी डोन्ट नो हाउ टु भन्छ नि अलिकति मजाले प्रोफेसनली जो पनि चलन आइसकेको थिएन त्यो क्यामेराहरू र दे युज टु गो ब्याक टु द साइबर क्याफे अनि त्यसपछि प्रोफेसनलहरूलाई सोध्दै एन्ड द्याट मुभी वाज मेड अनि एकदमै राम्रो मुभी छ होइन लाइक भेरी गुड मुभी अनि त्यो मुभीलाई चाहिँ अलिकति रिभोल्युसनरी टाइपको मुभीमा पनि वी क्यान काउन्ट अन द्याट होइन र त्यस्तो मुभीहरू आइरहेको थियो लाइक डिजिटल टेक्नोलोजीमा रहेर अब त्यसपछि फर्स्ट लभहरू पनि आइरहेको थियो होइन त्यसपछि बिस्तारै बिस्तारै मुभिज वर बिङ मेड होइन राम्रो मुभीहरू पनि थियो त्यो सँगसँगै लाइक पुरानो धारमा बनेको मुभीहरू पनि आइ नै रहेको थियो सँगसँगै होइन तर लुट सँगसँगै चाहिँ के भयो भन्दाखेरि लुट प्रड्युस दिस अब ह्युज बज एकदम धेरै अब अर्निङ पनि राम्रै भयो त्यो मुभीको टकिङ अबाउट नेपाली मुभीको इन्कम होइन कस्तो पनि भयो भन्दाखेरि जुन इन्कम चाहिँ दर्पण छायाले 2000 मा गरेको थियो 2001 मा जुन इन्कम गरेको थियो अन्टिल त्यो 2012 सम्म पनि कुनै पनि मुभीले चाहिँ 1 करोड भन्दा माथि कमाएकै थिएन क्या र लुट मुभीको कुरा गर्दाखेरि चाहिँ द्याट गेभ दिस जुन थिएटरको आर्टिस्टहरूलाई चाहिँ मुभी इन्डस्ट्रीमा पनि तान्नलाई एकदमै हेल्प भयो किन भन्दाखेरि विथ द्याट मुभी होइन वी क्यान सी अ लट अफ थिएटर आर्टिस्ट इभन त्यो मुभी भन्दा अगाडि पनि अब इभन टकिङ अबाउट कागबेनीकै कुरा गर्दाखेरि पनि वी सी अब सौगात मल्ल होइन त्यसपछि वी क्यान सी अब निमाहरूमा लाइक न्यू फेसेस होइन दिएमास्केहरू वी क्यान सी अ लट अफ न्यू पिपल होइन पछि गएर वी क्यान सी अब थिएटर आर्टिस्टकै कुरा गर्दाखेरि अब यो आफ्टर लुट होइन लुट पछि पनि एटलिस्ट अब अलिकति रिकगनाइजेबल फेसेसहरू अहिले जुन छ तिनीहरू चाहिँ वी क्यान सी होइन लाइक अब बुद्धि तामाङ दयाहाङ राई सौगात मल्ल होइन अब त्यसपछि देयर आर सो मेनी अब दियामास्के नै होइन त्यसपछि मेनुका प्रधान सरिता गिरी सुरक्षा पन्त दे अल केम आउट आफ्टर 2012 पछि नै मजाले आइरहेको इभन कर्मा साक्यहरू दे आर अल थिएटर आर्टिस्ट होइन अब त्यसपछि नाजिर हुसैन अर्पण थापा दे आर अल देयर होइन त्यसपछि अनि अहिलेको कन्डिसनमा चाहिँ हुन्छ नि लाइक वी टक अबाउट मुभी र ठ्याक्क लाएर ट्रान्जिसन भइसकेपछि चाहिँ दिस थिङ केम होइन अब निश्चल बस्नेतको डिरेक्सनमा लुट बन्यो त्यसपछि talking about the present condition अहिले नेपाली कन्डिसनमा चाहिँ people like comedy होइन like people go to the theaters to watch movie for entertainment क्या pure entertainment को लागि र at least when you go and watch movie त्यति बेला चाहिँ like even that movie is like 2 hours 3 hours होइन जति हुन्छ they want that entertaining र त्यो टाइमसम्म चाहिँ they need to be caught up with that movie क्या त्यसपछि के हुन्छ it's just दियर क्या होइन तर मुभी हेरुन्जेल चाहिँ एन्टरटेनमेन्ट चाहिँ नेपाली दर्शकले पनि खोजि नै राखेको जस्तो लाग्छ मलाई चाहिँ होइन अनि द्याट इज माई पर्सनल थट होइन अनि त्यही कारणले पनि अब हुन्छ नि लाइक अब विच सी अब अ लट अफ मुभिज होइन त्यसपछि अब ग्रसिङको अब हुन्छ नि यो नेट इन्कम अथवा यस्तो यो अर्निङको कुरा गर्दाखेरि नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ सबसे धेरै अर्न गरेको चाहिँ अहिलेसम्म छक्का पन्जाले हो छक्का पन्जाको सिरिजले हो वेयर इट मेड अलमोस्ट लाइक 3टा मुभीले गर्दाखेरि चाहिँ अलमोस्ट लाइक 50-60 करोड जस्तो बनाएको छ होइन अलमोस्ट इट्स नट अब एक्ज्याक्ट त होइन त्यही पनि तर पनि अब कस्तो पनि छ भन्दाखेरि छक्का पन्जा 3ले चाहिँ 20.3 करोड बनाएको छ भन्दा भने अब अर्को नेपालमा सबसे धेरै अर्न गर्ने मुभी चाहिँ
हिन्दी मुभी छ क्या विच मेड अराउन्ड लाइक 20.1 करोड होइन अब बाहुबलीको पार्ट 2 थियो त्यो चाहिँ सो त्यो कुराहरूले गर्दाखेरि पनि वी क्यान सी दिस अब हुन्छ नि नेपाली मुभी र अब हिन्दी मुभीहरूमा त्यो बाहिरको मुभीहरूमा हाउ मच डिफरेन्स इट मेक्स भनेर इभन स्पाइडरम्यान नो वे होमले पनि अब 7 करोड 7.5 करोड हुन्छ नि त्यस्तो बनाएकै छ नेपालमा होइन सो वी क्यान सी दिस अब एउटा नेपाली मुभी इन्डस्ट्रीमा पनि नेपाली चलचित्र हलहरूले पनि त्यतिसम्मको चाहिँ एउटा बजेटहरू इफ मुभी यदि मान्छेहरूलाई चाहिँ मन परेको खण्डमा त्यतिसम्मको अर्निङ चाहिँ गर्छ भन्ने एउटा एस्टिमेसन दिइसकेको छ अब इभन देयर इज नो अब त्यो सर्टेन हुन्छ नि एउटा अब छैन नि त बक्स अफिस जस्तो छैन देयर इज अलिकति तालमेल छैन धेरै कुराहरूमा अलिकति सिस्टमेटिक नहोला कति कुराहरू बट देन स्टिल directors are making the movie हुन्छ नि अब they are doing their work अनि त्यसपछि even we can see अब सिङ्गर्सहरूको पनि इन्ट्री जस्तो अब रविन तामाङ त्यसपछि अब सत्यराज आचार्यको we can see in आचार्य मुभी होइन त्यसपछि अब सुरज सिंह ठकुरी पनि we can see होइन कर्कसमा त्यसपछि यस्तै यस्तै अब जे भने there is involvement of your media people in this इन्डस्ट्री र त्यसले गर्दाखेरि पनि वी लाइक सिङ द मुभिज होइन अब आफूलाई मन परेको आफूले पहिल्यैदेखि देख्दै आएको मान्छेहरूलाई चाहिँ अब हुन्छ नि त्यस्तो मान्छेहरूलाई देख्दै गर्दाखेरि चाहिँ वी वान वाच देयर मुभी र वी एक्सपेक्ट अलिकति राम्रो हुन्छ कि भनेर र इभन अहिले पनि दर्शकहरूले त्यही नै चाहनुहुन्छ अफकोर्स वी वान्ट नेपाली मुभिज टु बी गुड वी वान्ट नेपाली मुभिज टु सक्सिड होइन अनि इभन लाइक हुन्छ नि अब देयर आर सो मेनी अब्लिगेसन्स जस्तै अब गाजा बाजा मुभी रिलिज हुँदाखेरि चाहिँ देयर वाज अ बिग कन्ट्रोभर्सी किन भन्दाखेरि द्याट मुभी वाज लाइक गाजा भनेर राख्दाखेरि अलिकति मिलेन किन भन्दाखेरि देयर इज लाइक सेन्सरसिप इन नेपाल त्यस्तोले गर्दाखेरि गाजा बाजा भयो भनेर मिलेन भन्ने कुराहरू थियो अब त्यसपछि इभन वर्ड्सहरू युज्ड इन दिस मुभी होइन र हुन्छ नि अलिकति नेपाली अब सक्सेसफुल मुभीहरूको कुरा गर्दाखेरि चाहिँ अब अलिकति डिफ्रेन्ट धारको मुभीहरू पनि बन्ने क्रम जारी नै छ होइन जस्तै अब सेतो सूर्य डाइङ क्यानलहरू पनि बनेको थियो त्यसपछि गोपी भन्ने मुभी बनेको थियो र अनि यो कालो पोथी इभन आई जस्ट टक अबाउट आचार्य होइन त्यसपछि अब we can see बिरामी सहर भन्ने पहिलाकै मुभीहरू टलकजङ भर्सेस टुल्के द्याट वाज अल्सो अ बिग हिट होइन त्यसपछि गाजा बाजाको कुरा गरि नै हालेँ मैले कालो पोथी एन्ड स्टिल पनि द्याट मुभी वाज भेरी गुड र त्यो मुभीको लागि भनेर वी क्यान सी अ लट अफ अब बाहिरको मान्छेहरूले पनि राम्रो मन पराइदिनु भएको मुभीहरूमा पर्छ नेपाली मुभी भए पनि होइन सो त्यस्तो त्यस्तो मुभीहरू बन्दै नै छ अब इभन नेपाली जेनरमा नेपाली फिल्म नेपाली परिवेशमा नै प्रेजेन्टेसन एकदमै स्ट्रङ प्रेजेन्टेसनहरू छ डिजिटल टेक्नोलोजीलाई बबाल अब युटिलाइजेसन छ प्लस आइडियाजको जेनेरेट भइ नै रहेको छ आइडियाहरू होइन मजाले नै र त्यसले गर्दाखेरि पनि न्यू मुभी मेकर्सहरूको लागि चाहिँ प्रब्लली अब कमिङ डेजमा चाहिँ ओटिटी प्लेटफर्म खुल्लोस् होइन र त्यसले गर्दाखेरि अलिकति हुन्छ नि वी क्यान सी अ लट अफ यो न्यू मुभी मेकर्स अनि क्रिएटिभ पिपल कमिङ आउट इन दिस मुभी इन्डस्ट्री र इभन अहिले त छँदैछ अलिअलि यो हुन्छ नि एमाजोनको मुभीमा एमाजोन मुभिजमा चाहिँ वी क्यान पुट द मुभिज होइन अब द्याट्स वेयर आई वाच अब यो गोपी भन्ने मुभी पनि अनि त्यसपछि गाजा बाजा पनि फर्स्टमा मैले तिनेर हेरेको थिएँ सो यस्तो यस्तो मुभीहरू हुन्छ नि आइ नै रहेको छ इभन यो हरर बेस्ड मुभीहरू त्यसपछि लाइक नेपाली पर्सपेक्टिभमा रहेर बनेको देयर आर सो मेनी मुभिज गोइङ अन हुन्छ नि एकदमै इन्ट्रेस्टिङ कुराहरू पनि भइ नै रहेको छ र यो रुटले गर्दाखेरि चाहिँ अलिकति यो द वे हुन्छ नि हामीले पहिला पहिला चाहिँ टिपिकल एक्टिङ टाइपको मुभी हेर्थ्यौँ भने अब अहिले चाहिँ अलिकति नेचुरलिस्टिक एप्रोचतिर गइ नै रहेको छौँ कि हामी पनि लाइक तडक भडक भन्दा तडक भडक त वी लाइक इट तर पनि हुन्छ नि वी लाइक टु सी द्याट काइन्ड अफ लाइक एकदमै नेचुरल टाइपको एक्टिङहरू पनि मन पर्दो रहेछ नेपाली दर्शकलाई भन्ने कुरा चाहिँ त्यहाँबाट रिभिल भइसकेपछि यो एउटा रिभोल्युसन नै ल्यायो भनौँ न त्यो मुभीले पनि नेपाली मुभी इन्डस्ट्रीमा र यति भन्दै चाहिँ हुन्छ नि वेयर गन कम ब्याक हुन्छ नि अब यो लेट्स होप अब नेक्स्ट एपिसोडमा चाहिँ we're gonna talk more about अब नेपाली मुभी इन्डस्ट्रीमा नै कसरी मुभीहरू भइरहेको छ र कस्तो कस्तो टाइपको मुभीहरूमा चाहिँ लाइक we're gonna talk about लाइक डिरेक्टर्स थटहरू अब कस्तो कस्तो सोच्नुहुन्छ उहाँहरूको कुरालाई चाहिँ अलिकति विश्लेषण टाइपको गरेर चाहिँ we're gonna come back with नेक्स्ट एपिसोड होइन यति भन्दै चाहिँ फाइनली साइनिङ अफ